प्रतीक्षा सुवेदी शेयर लगानीकर्ता आफन्तबाट प्रभावित भएर सानै उमेरमा शेयर बजारमा लगानी सुरु गरेकी प्रतीक्षा सुवेदी सक्रिय रूपमा भने 2068 सालबाट बजारमा खरिएको लगानीकर्ताको रूपमा क्रियाशील छिन्। स्याङ्जा जिल्लाको वालिङमा जन्मिएकी सुवेदीले स्कुल लेभलको शिक्षा स्याङ्जाबाटै पुरा गरिन् भने एसएलसी र स्नातकोत्तर काठमाडौँबाट पुरा गरिन्। हाल महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीको शाखा प्रमुख भएर काम गरेकी सुवेदीले शेयर बजारलाई पनि सँगसँगै लगिरहेकी छिन्। उनी महिला लगानीकर्ताको प्रेरणाको स्रोत सुवेदीले आजको कार्यक्रम क्यापिटल कनेक्सनमा आफ्ना अनुभवसँगै बजारको यात्रा र लगानीकर्तालाई सुझाव दिएकी छिन्। नमस्कार, म योहो टेलिभिजनमा आज आफूले भोगेका पुँजी बजारका आफ्ना केही अनुभवहरूलाई मैले यहाँ प्रस्तुत गर्न सरले मौका दिएर आएको छु र तपाईँहरू सामु मैले आफूले भोगेका आजसम्मका पुँजी बजारका केही आफ्ना अनुभवहरू मैले तपाईँहरूको सामु अलिकति व्यक्त गर्दैछु। म काठमाडौँ पढ्नको लागि पढ्ने सिलसिलामा आएको थिएँ अनि मेरो त्यही अङ्कल आन्टीहरू अलिकति सेयरमा इन्ट्रेस्ट देखाउने एकदमै धेरै इन्गेज भएको देख्दाखेरि चाहिँ म त्यहीँ बसेपछि यो राम्रो होइछ है भनी चाहिँ भयो। अब मेन आइपिओबाटै भयो भनौँ न, सुरुमा फर्स्ट भने आइपिओ नै हुँदो रहेछ। अब हेर्नु न, आफै 1000 रुपियाँ हालेर टन्न पैसा हुनु भनेको त सानो कुरा त होइन नि इन्कमको लागि इजी वेबाट। अनि ठिकै लाग्यो अनि मैले चाहिँ गर्नुपर्छ भनी भयो। अनि अङ्कलले भरिदिनु हुन्थ्यो अनि सुरु सुरुमा अङ्कलले भरिदिएपछि जे होस् पैसा आउन लागेपछि रमाइलो लाग्यो। सुरुमा मैले एफपिओ पनि भरेको थिएँ अलिकति इन्ट्रेस्ट देखाएर एससिबीको स्ट्यान्डर्ड चार्टरको 12000 जति मेरो लगानी थियो होला 22 मैले बेचेँ 22 पुग्दा। अनि त्यसपछि अब यस्तै माउली लघुवित्तहरू यिनीहरूमा हाल्दाखेरि अब 1000 राख्दाखेरि 33 हुनु अब 33000 हुनु यो त एकदम राम्रो रहेछ है आइपिओ त भनेर मैले अझ नजानेकोलाई पनि धेरैलाई सिकाएँ कि सर। ठिकै छ, राम्रो लागेर त्यति बेलादेखि बसियो अनि बिस्तारै गर्दा गर्दै सेकेन्डरीमा पनि सबै हाम्रो टिम नै थियो। टिम हुँदाखेरि हामीले लगानी गर्नुपर्छ है सेकेन्डरीमा पनि भनेर त्यसै पनि इन्ट्री भयो के आइपिओमा भएपछि बेच्न जाँदा नै त्यसै थाहा हुने भयो यति भयो उति भयो भन्दा भन्दै अनि यसरी हुँदो रहेछ भनेपछि लाग्यो नै हजुर। आइपिओमा 67-68 लाग्यो, अब 70-72 सेकेन्डरीमा मैले फर्स्ट प्रवेश अलि राम्रो तरिकाले प्रवेश गरेको थिएँ। त्यति बेला ठ्याक्क म बियरिसमा एकदमै परेँ भनौँ न, तर पनि मलाई कहिले दुःख लागेन, म कहिले पनि आत्तिनँ सर। किनभने मैले 1660 किनेको, अब एउटा इक्जाम्पल दिउँ, पिआइसिएल नै मैले किनेको थिएँ भने त्यो 500-600 पनि आयो सर, 6-7 त्यस्तैको हाराहारीमा पनि आयो। मैले खासै त्यस्तो त्यो आयो भने मलाई टेन्सनै भएन कि। अब प्राइस घट्यो भने कित्ता त बढिरहेको छ नि, राइट सेयर दिइराखेको छ, बोनस सेयर दिइराखेको छ, हाम्रो कित्ता त कहिले घट्दैन। त्यही भएर अरूभन्दा पनि मैले कस्तो लाग्छ भने मार्केटमा राम्रो कम्पनी हामीले चयन गऱ्यौँ भने अब त्यति बेला त नयाँ थियौँ भन्नु पऱ्यो सर होइन, अलि हल्लामा पनि लाग्यो होला। तर अहिले आएर मैले आफ्नो एक्सपिरियन्स पनि भयो धेरै स्टडी गर्दा गर्दै, हुन त नयाँ नै छु, बिगनरै भइन्छ है सेयरमा जहिले पनि, म ट्यालेन्ट छु चाहिँ म भन्दिनँ, एकदमै बिगनर भइन्छ जहिले पनि। तर पनि अब म के भन्न चाहन्छु भने स्टकमा छिर्दाखेरि जहिले पनि हल्लाको पछि नलागेर कम्पनीको राम्रोसँग एनालाइसिस गरेर राम्रो कम्पनीहरूमा हामीले लगानी गरियो भने चाहिँ इन्कम एकदमै राम्रो छ। सबैभन्दा राम्रो इन्कमको स्रोत नै, सजिलो इन्कमको स्रोत स्टक हाउस नै लाग्छ मलाई, सेयर मार्केट नै लाग्छ। मैले अब हजुरलाई के भन्न चाहेँ भने मैले चाहिँ मेरो फ्यामिलीमा आफूले नगरे पनि मैले देखिरहेको थिएँ कि कसरी घट्छ कति बेला बढ्छ कसरी इन्कम हुन्छ मैले देखिरहेको थिएँ आफू इन्गेज नभए पनि है। मलाई सर आत्तिनँ चाहिँ म आत्तिनँ नै है, किन आत्तिनँ होला, म आफैलाई अहिले अचम्म लाग्छ कि म आत्तिनँ धेरै त्यत्रो हेर्नु त्यत्रो माथि गएर किनेको सेयर मलाई कस्तो भयो भने एकपटक है एकपटक सर कस्तो भयो भने मैले 1660 किनेको सेयर 1400-1500 आउँदा बेचौँ कि भन्ने हल्का, किन धेरै लस खानु भन्ने भएको थियो। तर मलाई कस्तो भयो भने म धैर्यता चाहिँ गरेँ कि, अब मैले भर्खर मैले यत्रो देखिराखेको भोगेको मान्छेले भर्खर छिर्दैछु अब के नै हुन्छ र कि त मलाई थाहा थियो कि सर बोनस सेयर थपिन्छ, बोनस अवश्य दिन्छ, राइट सेयरहरू आउँछ दिन्छन् है, मेरो कित्ता थपिने हो, मेरो रेट मात्रै घट्या हो। अब सधैँभरि बियरिस त रहँदैन नि त मार्केट, मेन त्यही हो कि मार्केटको सुन्दरता नै त्यही हो, बियरिस नै नआइकन त हामीले लगानी कसरी गर्ने, नयाँ प्रवेश कसरी गर्ने आफै भन्नु न। अब हाम्रो हाई टपमा गइरहेको प्राइसमा
अब तपाईँहरू कोही नयाँ लगानीकर्ता हुनुहुन्छ भने त टपमा 1660 को पस्ने सम्भव पनि त हुँदैन, गाह्रो पनि हुन्छ। मार्केट भनेको त्यही हो सर, मेन भनेको बियरिस आउँछ, करेक्सनहरू आउँछन्, हामी आत्तिने होइन, एकदमै धैर्य गर्ने, जसले धैर्यता गर्छ नि त्यसैले कमाउँछ मार्केटमा। लस त मैले पनि बिहोर्या छु, लस त भयो नि सर, 3 वर्ष जति त अलमोस्ट भयो होला। तर पनि के भयो त, मैले त नयाँलाई के भन्छ धेरै आत्तिएको प्यानिक भएको देख्छु कि मैले फेसबुकमा, त्यो गर्नु पर्दैन, किन गर्नु त्यस्तो। अब कस्तो हुन्छ भने अब त्यति धेरै घटेको सेयर मेरो आफै भनौँ न मलाई लस भएन नि त, हामीले मुद्दतीमा ब्याज लगायो भने त त्यही हो, होइन त? यता त ब्याज मात्रै दिन्छ होला ब्याङ्कले, तर हामीले सेयरमा भनेको त अनलिमिटेड कमाइ हुन्छ नि त, तपाईँले चलाइराख्न पाउनुहुन्छ पैसा, बढेपछि अर्कोमा इन्भेस्ट गर्न सक्नुहुन्छ, यताउता गर्न पाइन्छ हो कि नै भन्नु त। एक हिसाबले एकदमै राम्रो, एकदमै राम्रो ठाउँ हो सेयर मार्केट। अहिले धेरै कस्तो छ भने अब मार्केटमा नयाँ लगानीकर्ता फेसबुकको पेजहरू धेरै, अब टोपीवालाहरू नै धेरै हुनुहुन्छ, टोपी लगाइदिने वातावरण धेरै छ कि अहिले मार्केटमा, ल ल बढ्यो यस्तो छ है। अब अस्ति भर्खरै हेर्नु न, नयाँ मैले जोड्न चाहेँ, अब कतिजनालाई एमसिसीले बढाउँछ, चुनावले बढाउँछ, र चुनावमा बढ्यो होला। एमसिसीको देख्दा मलाई हाँसो लाग्यो कि सर, मैले मेरो हाम्रो ग्रुपमा करायो पनि होला, गाली पनि गऱ्यो होला, कस्तो भने एमसिसीले बढाउँछ है, एमसिसीले भन्दा बिचरा नयाँ लगानीकर्ताहरूले कति थप्नु भयो नि त, सेयरहरू किन्नुभयो, ऋणमा पनि किन्नुभयो क्या। एमसिसी आउने कुरा नहुँदाखेरि हाम्रो मार्केट बुलमा गएको थिएन र, गएको थियो नि। हो यस्तो हल्लाको पछि नयाँ लगानी गर्दा लाग्नै हुँदैन, मेन भनेको कम्पनीको कस्तो छ, कम्पनी कस्तो छ, कसरी कम्पनी कहाँ कसरी चलिरहेको छ, ग्रोथ कस्तो छ, वर्षभरि वर्षमा कतिपटक आउँछ हेर्नु त, रिपोर्टहरू हेर्ने, सबै कुराहरू हेरेर अलिकति लगानी राम्रो ठाउँमा गरियो भने स्टकबाट राम्रो इन्कम गर्न सकिन्छ, डराउनु पर्दैन, हतोत्साही हुनु पर्दैन। मेरो भोगाई चाहिँ त्यही हो, मैले बियरिसमा गएँ पनि मलाई अत्यास पनि लागेन, मैले आनन्द बसेँ, कित्ता थपिरहेको थियो, अङ्कलले पनि सपोर्ट गर्नुहुन्थ्यो, म स्याङ्जा वालिङ गरेँ एकछिन भुल्दा पनि, मलाई त्यति बेला त अब यत्रो सुविधा कहाँ थियो र सर, ए मोबाइलबाट हेर्न अन्त आनन्द छ नि, मोबाइलबाट हेऱ्यो, टिएमएस भन्यो, चलायो, मेरो सेयरबाट भर्यो, के दुःख छ र अहिले, पहिला जस्तो गाह्रो पनि त छैन नि। त्यति बेला हेर्न पनि अर्कालाई सोध्नु पर्थ्यो कि मेरो रेट कति भयो होला भनेर हेर्न पनि, मैले त हेर्दै हेरिनँ, बुल आएको थाहा हुन्छ, आउने बेला पनि थाहा हुन्छ, यति छ इन्डेक्स, यति भइरहेछ, यस्तो छ माहौल भन्ने त बुझियो, हेर्नु पऱ्यो। घाटा त हुँदै भएन नि सर, मार्केट सेयर मार्केट भन्या त्यही त हो नि, तपाईँको रेटमा त्यही रेट हेर्नेले पनि अहिले झुकिनुहुन्छ कि, रेटमा त्यो रेटमा मैले किनेको रेटमा त आएन है, त्यो त हामीले आफै विचार गर्ने कुरा हो नि त, हरेक चिजमा कहाँबाट कभर भइरहेछ त्यो हेर्नु पऱ्यो, हामीलाई त कभर लस कभर हुनु पऱ्यो, इन्कम हुनु पऱ्यो होइन त सर। अब बोनस राइट सेयरले गर्दाखेरि पनि त हाम्रो यताबाट थपिरहेको हुन्छ नि त, कम्पनीले थपिरहेको हुन्छ, थपेपछि त हाम्रो त लस त त्यसै पनि कभर भएछ, रेटमा नआए पनि कभर भयो, त्यो रेटमा आउन जरुरी भएन, कुनै न कुनै वेबाट त हाम्रो त लसमा त गएन, हाम्रो त लास्टमा के हो, हाम्रो इन्कमै हो नि त हुनुपर्ने, होइन त, बोनस त्यही त हो नि कम्पनीको। अब रेटमा त आउँदैन सर, अब कहिलेकाहीँ एभरेस्टको ब्याङ्ककै रेट पहिला कति थियो हेर्नु त, धेरै हाई थियो, लगभग अलमोस्ट मैले चाहिँ त्यसमा लगानी गरेको थिइनँ, तर मार्केट वाच गरिराख्दा 34-35 सय जति थियो होला जस्तो लाग्छ, अनुमानमा कति थियो, त्यति जति थियो होला, अहिले अब त्यसको रेटमा कहाँ आएको छ र, छैन नि त, त्यही छ, अब यो रेटमा मेरो रेट घट्यो, म त एकदमै आत्तिएँ ल, यो रेटमा मेरो पुग्दै पुग्दैन, रेट मात्रै हिसाब गर्ने पनि होइन कि सेयरमा, कित्ता जोडिएको पनि हेर्नु पऱ्यो, सेयर आफ्नो कति एड भइरहेछ हेर्नु पऱ्यो, बुलमा त्यो पनि यस्तो हो सर, अब मान्छेले लगानी गर्नु, अब कतिजना लगानीकर्ताहरू हुनुहुन्छ, लगानी गर्नुहुन्छ तर निस्किने बाटो पनि जान्नुभएको हुँदैन नि त, त्यो हिसाब त्यो त्यति बेला पनि लस धेरैले बिहोर्न पर्ने स्थिति आएको छ कि। कसरी निस्किने भने सर, अब आफ्नो लगानी गरेकोदेखि अलिकति फाइदा भएको छ भने ट्रेड गर्न पनि सिक्नु पऱ्यो कि सर, अब मैले लगानी गरेको छु यति वर्षमा यति हुन्छ भनेर त मुद्दतीमा राखे जस्तो हुँदैन सेयर मार्केट, इन्ट्री कति बेला गर्ने, आउट कति बेला हुने भन्ने त आफूले जान्नु पऱ्यो नि सर, इन्ट्री हुँदा एटलिस्ट अरूसँग सोधेर सिक्दै गरेकोले गर्नुभएको छ भने पनि आउट हुने बेलामा पनि सोध्ने गर्नुहुन्छ कि कतिले, म कति बेला आउट हुँ, अब बेचौँ कि नबेचौँ त्यो भन्ने होइन जस्तो लाग्छ है सर मलाई, यति मेरो प्रफिट भएको छ, म यति बेला इन्ट्री आउट हुने हो भन्ने त जान्नुपर्छ, आफूले पनि जान्नुपर्छ, अर्काको बकाउमा लागेर अब बढ्दैछ है, अब धेरै नै बढ्छ भन्ने सोचेर अलिकति पैसा भनेपछि सबैलाई अब माया मोह लाग्छ नै, अलिकति हुन्छ नि सर, त्यति बेला चाहिँ धेरै माया मोहमा फँसिएर पैसाको लालचामा फँसिएर अझै कमाउँछु कि भन्ने सोचेर चाहिँ राखियो भने सेयरमा कति बेला डुबिन्छ थाहा पनि हुँदैन।
उतार चढ़ाव तो शेयर में हुन्छ नि सर कि त प्रवेश नै नगर्नु प्रवेश गरेपछि शेयर में उतार चढ़ाव भयो भने आत्ति नै हुँदैन मेन कुरा अब अहिलेको कुरामा त आफै हेर्नु न अब इन्डेक्स त्यति कम थियो एकैचोटि 3200 पुगिराखेको थियो 3200 बाट माथि त जान पनि त हुँदैन नि करेक्सन नै हो कि नै भन्नु त यत्तिकै माथि गएर त के गर्नु यत्तिकै 5000 पुर्याउनु त हुँदै भएन नि मार्केटमा त्यसरी त सबै कुरा डामाडोल हुन्छ नि त्यो हुने कुरै होइन करेक्सन त आउनै पर्छ मार्केटमा करेक्सन आएन भने त इन्ट्री गर्न पनि सकिँदैन फेरि त्यहाँ कमाउन पनि सकिँदैन सर लगानी गर्नेहरूको एक रुपियाँ बढिरहेको हुन्छ नयाँ लगानी गर्दा कति बेला इन्ट्री गर्ने सबैले एकैचोटि इन्ट्री गरे त हुँदैन नयाँ त कति हुनुहुन्छ हुनुहुन्छ भर्खर त सेयर मार्केटमा अलिकति आकर्षण बढिरहेको छ त्यो हुनाले अहिलेको करेक्सन हो सर अहिलेको करेक्सन नै छ अब कतिपय भने म आफ्नो पनि अलिकति भोगाई अलिकति अहिले एकदम राम्रोसँग यो लकडाउनमा धेरै नै वाच गरियो है यहाँ अलिकति ठुलो लगानीकर्ताहरूले गर्दा पनि सानो र मध्यम लगानीकर्ताहरूलाई अलिकति असर पनि पुगिरहेको छ सर कसरी भने नयाँहरूलाई धेरै कुराको नलेज पनि हुँदैन नलेज नभई नभए यहाँ त कमाइन्छ एकदमै कमाइन्छ थोरै हाले राखेपछि एकदमै धेरै पाइन्छ जसरी आइपिओमा 1000 हालेर 5-10000 उयो छ नि अब जेबिएलबी कति भयो हेर्नु त महिला लघुवित्त कति भयो 1:55 भयो ल 54-50 भयो त्यही सोचेर अब हामीले त अब अलिकति राखेपछि यस्तै हुन्छ भन्ने सोच्ने नयाँ लगानीकर्ताहरूको धेरैको सोच हुन्छ आइपिओमा रिक्स नभइकन कमाए जस्तो सेकेन्डरीमा हुँदैन सेकेन्डरीमा चाहिँ एकदमै नलेज पनि चाहिन्छ भने नि हामी लागेको यति हुँदा पनि केही नजाने जस्तो लागेर अलि जानेकोलाई सोध्न पाए हुन्थ्यो भन्ने मानसिकता हुन्छ कि तर सोध्दैमा उहाँहरूले भन्नुभयो भन्दैमा उहाँहरूको सबै कुरा फलो गरेर चल्नु पनि हुँदैन नयाँले बुझ्नुपर्ने कुरा त्यो पनि छ मैले त सर एकदमै अहिले त नयाँ लगानीकर्ताहरूको आकर्षण देख्दाखेरि हेर्छु नि यसो फेसबुक खोल्छु अरू न्युज त हेर्नै पाइँदैन सेयर मार्केट अलिकति म्यासेन्जरमा केही आयो सेयर मार्केट कसैले केही सोध्न रिक्वेस्ट आयो सेयर मार्केटको भनिदिनुहोस् न म त्यति जान्ने त छैन त्यही पनि है अब सोध्नुहुन्छ अब एक हिसाबले त्यो आकर्षण हुनु त्यो मान्छेलाई त्यो लगाव हुनु सेयर मार्केटमा भनेको भनेपछि त आफै बुझ्नुहोस् न 10 वर्षमा कति हुन्छ होला के हुन्छ होला एकदम धेरै अगाडि जान्छ सर अहिलेको करेक्सनपछि नै अब मार्केट अलिकति अगाडि नै जान्छ आफै हेर्नु पर्दाखेरि अहिलेको मान्छेको आकर्षणले गर्दा देखिन्छ कि र कमाइको एक हिसाबले आधार पनि हो कि सर एक हिसाबले राम्रो कमाइको आधार प्लस इजी वेबाट कमाउने बा इजी वे त भने जान्नेलाई इजी है फेरि नजान्नेलाई फेरि एकदमै हार्ड पनि छ फेरि इजी पनि भन्दिनँ मैले कतिपयको डुबिरह होला फेरि म बोलेको शब्द सुन्दाखेरि फेरि मलाई गाली गर्नु होला गाह्रो पनि छ त्यही पनि 10 वर्षमा धेरै अगाडि जान्छ सर पुँजी बजार त एकदमै अगाडि बढ्छ यस्तो भयो सर अब इन्ट्री कति बेला गर्ने भन्ने त सिम्पल्ली भन्दा रातोमा इन्ट्री गर्ने हरियोमा बेच्ने भनिन्छ होइन त्यसरी मात्र भएन होइन अब कतिको बानी हुन्छ नयाँ लगानीकर्ताहरूको ए हजुरले भनिसक्नु भयो प्रश्नमा हरियो लागेपछि आतुर भएर छिर्ने रातो लागेपछि आतुर भएर बेच्ने त्यो प्रवृत्तिले पनि एकदमै गाह्रो छ अर्को कुरा सर म के भन्न चाहेँ भने मैले धेरैलाई देखेको सेयरमा त कमाइन्छ अरे नि त भनेर ऋणमा मान्छेले अलिकति जग्गा जमिनै बेचेर गरगनै अब राखेर पनि नजान्नेले सुरुवातमा आए जान्नेले जे गर्नुहोस् मलाई मभन्दा कति जान्ने हुनुहुन्छ म त बिग्नरै छु भनौँ अब म केही भन्न चाहेँ नजान्नेहरू चाहिँ ऋणमा इन्ट्री चाहिँ नगर्नु भन्छु मैले सेयरमा होइन किनभने लस पनि हुनसक्छ त्यही भएर इन्ट्री गर्ने कति बेला भन्दा मेन भनेको करेक्सन वेट गर्ने हो सर अनि करेक्सन वेट गरेर करेक्सनमा छिर्नु पऱ्यो 2200 त इन्ट्री गर्ने हो नि त खास इन्ट्री गर्दा पनि कस्तो छ भने सर मैले पनि भोगेको इन्ट्री गर्दा कसरी गरिँदो रहेछ नजान्दाखेरि नयाँमा भन्दा हामीसँग भएको पैसा चाहिँ एकैचोटि खनाइन्छ क्या त्यो छ क्या एकदमै हामीले गर्ने गल्ती हो त्यो हेर्नु अब बढेपछि त यहाँ यति बढ्यो अनि अलिकति बढ्छ नि अलिकति बढेपछि त अलिअलि त्यो स्टकमा राखेको एउटा एउटा कोही अलिअलि जान्नेले हल्का राख्नुहुन्छ नि आधा आधी त्यो पनि हाल्नुहुन्छ त्यो राखेपछि के हुन्छ मार्केट एकैचोटि सोचे जस्तो त हुँदैन त्यसपछि घटेपछि फेरि हामीले इन्ट्री गर्न पाउँदैनौँ पैसा हुँदैन पैसा नभइसकेपछि त्यो भएको आफूदेखि भएको पुँजी घटेको घटै छ अब घटेको बेलामा इन्ट्री गर्न अलिकति राखे पो पैसा राखे पो हाम्रो ब्यालेन्स मिल्छ एकैचोटि सबै खनाइदिन्छौँ खनाइदिएपछि अब के गर्नु अनि त्यसपछि राख्ने बाटो अरू थप्ने चिज हुँदैन त्यसपछि त्यही हेरिन्छ पोर्टफोलियो यति घट्यो उति घट्यो भन्ने हुन्छ तनाव लेखिन्छ यता सोधिन्छ उता सोधिन्छ आत्तिन्छ अब के गर्ने त ल बर्बाद भयो मेरो त म त अब निस्किनुपर्छ सेयरबाट भनिन्छ घाटामा निस्केपछि के हुन्छ सर आफै भन्नु त अब अहिले हामीले किनेको मैले किनेको स्टकहरू अब राम्रो छ मलाई त आफूले किनेकोमा विश्वास छ म मैले किनेकोमै अब मैले किनेको भन्दा 2-3 भाग घटिसकेको छ अब म त निस्किने कुरा त भएन नि त्यो त पहिल्यै एउटा प्री प्लानिङ पनि हुनुपर्छ सर नयाँ लगानीकर्तालाई एक ऋणमा नछिर्नु
मैले त भनिदिएँ यो सर, अहिलेको मैले फर्स्ट बियर हिस्ट्रेलेपछि र अहिलेको पनि एकैचोटि 32 किन्ने होला त टोपी नै लाग्यो नि सर एक हिसाबले। टोपी भन्ने एउटा छ नि, टोपी टोपी भन्ने आइरहेको छ र युज गरेँ मैले पनि फेसबुकभरि देखा भएर। अनि त्यो कारणले चाहिँ टोपी नै लगाएँ जस्तो भयो नि त भन्नु त। 32 भर्खर नयाँ लगानी गर्दा छिर्नु भएको छ, कतिजना भेट्नु भयो म्यासेन्जरमा आउनुहुन्छ। मैले त म्याम 20-25 थियो ऋणमा, म 20-25 लिएर म इन्ट्री गरेँ। अनि त्यसपछि अब त हेर्नु थप्ने पैसा पनि छैन, मेरो त बर्बादै भयो, 20-25 त झरेर मेरो त कहाँ आइसक्यो, आधाभन्दा पनि तल आइसक्यो भन्नुहुन्छ, के भन्नु उहाँहरूलाई। अब मैले आफैले भन्छु कि अब मैले यही अब आफूले जानेको कतिपय कुरा मैले सिकाइदिन्छु, हेल्प चाहिँ गर्छु। अब अरू त पैसा दिन सकिएन सर, के गर्नु, त्यसपछि आफै सोच्ने हो, आफैले विचार गर्ने हो। एक त अध्ययन नगरिकन हजुरले जुन यो अहिले यो राखिराख्नु भएको छ नि प्रोग्राम, यसले धेरै हेल्प भएको छ सर, एकदम खुसी लागेको छ मलाई। किनभने नयाँलाई केही पनि थाहा छैन के, थाहा नभए नभए छिर्नेहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु कि ऋणमा गर्दै नगर्ने। इन्ट्री गर्दा पनि 1-2 वर्ष 3 वर्ष एकैचोटि अरूले कमाएको, कसले कति कमायो, कसले कति कमायो, धेरै कमाउनु भयो, म पनि त्यही बन्थेँ कि भन्ने सोचले चाहिँ त्यसरी कोही पनि नलाग्नु होला। नयाँलाई म त्यही भन्न चाहन्छु। अब त्यो नयाँ हजुरले जुन क्वेसन गर्नुभएको छ नि, कति बेला इन्ट्री गर्ने, कति बेला एक्जिट गर्नेलाई नै भनेको कि मैले, यो एक्जिट गर्ने बाटो थाहा नपाउनेले त अब सुरुमा राम्रोसँग इन्ट्री गर्नु पऱ्यो नि बुझेर, होइन त। त्यो थोरै थोरै इन्ट्री गर्ने, बिस्तारै स्टडी गर्ने, आफैले स्टडी गर्ने, कसैको फलो धेरै नगर्ने। अब मेन त भने यो फेसबुकमा भएको त बकाउमा लागेर उचाल्ने हुनुहुन्छ नि, भोलि यो कम्पनी यस्तो उस्तो, म त रिस पनि उठ्छ। मलाई त अब हामी अलिअलि जान्नेको होला, नजान्नेलाई त एकदमै गाह्रो छ नि सर। त्यस्तोको पछि चाहिँ लाग्दै नलाग्ने, त्यसरी गरियो भने चाहिँ अब इन्ट्री गर्ने ठाउँ पनि आफै पत्ता लाग्छ। सकभर भनेको आफैले स्टडीतिर लाग्ने कि, अब इन्ट्री अब स्टक हाउसमा अब एक हिसाबले सेयर मार्केटमा प्रवेश गरेर कमाउने नै इच्छा छ भने डेली 11-3 बजेभित्रको टाइममा कसरी अप भएको छ, कसरी डाउन भएको छ, कुन कम्पनी कसरी बढ्यो घट्यो भन्ने कुराहरू एनालाइसिस गर्नैपर्छ, वाच गर्नैपर्छ सर। सानो स्टडीले पनि थोरै के थोरै कमाउन पनि सकिँदैन के, धेरै स्टडी गर्नुपर्छ। कति ठुल्ठुलो लगानीकर्ता त्यसै त हुनुभएको छैन नि, एकदमै लस बियरहरू। हजुरले अब कतिजनासँग कुरा गरिसक्नु भएको छ, कतिजनासँग तपाईँले विचारहरू लेखिसक्नु भएको छ। सुभाष सरको पनि मैले देखेको थिएँ, मैले हेरेको थिएँ। अब उहाँ पनि आफै हेर्नु न, उहाँहरू हुनुहुन्छ। अनि अन्य पनि अब धेरैले चिन्नु भएको छ, दुर्गा प्रसाद काफ्ले सर हुनुहुन्छ, सबैजनाले सरापिरहनुहुन्छ, करा म इन्जोय गर्छु कराउनुहुन्छ होइन, तर उहाँको पनि कतिपय कुराहरू सही नै हुन्छ। त्यही भएर फेसबुकमा ल कराउनेलाई अब पोस्ट हाल्नेलाई पनि गाली पनि धेरै नगरौँ, किनभने कुराको र हल्लाको पछि लाग्ने, कागले कान लगिदियो भन्दैमा कान नछामिकन कागको पछि भाग्नु पनि हाम्रो गल्ती हो क्या, लगानीकर्ताको भनौँ कि अब हरेक कुरामा। त्यही हो, त्यही भएर विचार गरेर लगानी गरौँ, विचार गरेर एक्जिट गरौँ। एक्जिट गर्ने बेलामा त जानी ल, इन्ट्री गर्ने बेलामा करेक्सनमा इन्ट्री गरौँ जहिले पनि। अब अहिलेको छ नि सर, अहिले चाहिँ अलिकति हुनेले हल्का इन्ट्री गर्दा हुन्छ कि जस्तो मलाई लाग्छ, अझै पनि राम्रोसँग हेरौँ भनौँ न। अहिले भनेको बजार एकदमै घटेको छ, अझै घट्ला कि भनेर त्यो त सबै अनुमान लगाउने हो, हामीले पनि अलिकति एक्सपिरियन्सको आधारमा र आफूले भोगेको आधारमा अनुमान लगाउने हो। अहिलेको टाइम भनेको कस्तो छ भने जिउस मार्केट एकदमै प्राइसहरू एकदमै लोमा छ कि, अब यो बेलामा भएकोले थोरै थोरै इन्ट्री गर्दै जाँदा राम्रै हुन्छ जस्तो लाग्छ मेरो आफ्नो विचारमा। भोलि फेरि अब मैले यसले इन्ट्री गर्न पठाएको, म इन्ट्री गरेँ चाहिँ कसरी भन्न पाउनुहुने छैन, मेरो एकदमै आफ्नो व्यक्तिगत धारणा। अहिले चाहिँ इन्डेक्स जतिसुकै होस्, अहिले इन्ट्री गर्ने चाहिँ प्राइस रेटले हल्का फुल्का थोरै थोरै 5% 10% गरेर इन्ट्री गर्दा बिस्तारै मार्केट अब कुन गति लेख्दैछ, कुन मोड लेख्दैछ हेरेर इन्ट्री गर्ने चाहिँ राइट टाइम हुन हो, अब बिस्तारै सुरु हुँदैछ। अन्त्यमा मैले के भन्न चाहेँ भने सर, यो हल्लाको पछि मार्केटमा लाग्दै नलाग्नु एउटा एकदमै राम्रो कमाउने एउटा हामीलाई बाटो पनि हो, एउटा आधार पनि हो। कतिपय रिटायर लाइफ भएकोले पनि गर्न सकिने, अब एक हिसाबले भन्ने हो भने अब बच्चाहरूले पनि आइपिओ भरेर भर्न पाउने र अलिकति कलेज लाइफदेखि स्टुडेन्ट लाइफदेखिबाट लगानीकर्ता लगानी गरेर इन्कमको बाटो एकदमै राम्रो अनि भएको हुनाले सबैले यसलाई सेयर मार्केटलाई पुँजी बजारलाई एकदमै राम्रो रूपबाट लिएर यसलाई नकारात्मक चिजमा नकारात्मक कुराले तल झार्न नखोजेर कसरी हुन्छ सबैजना मिलेर यसलाई एकदम सुन्दर रूपमा अगाडि बढाउने हो भने हामी आर्थिक रूपमा सबैजना राम्रो बन्न सक्छौँ, सक्षम बन्न सक्छौँ भन्ने लाग्छ सर मलाई चाहिँ। त्यही हो, हल्लाको पछि नलागौँ सेयर सेकेन्डरी मार्केटको लागि मैले के भन्न चाहेँ भने, भएर नयाँ लगानीकर्ताहरू हल्लाको पछि लाग्दै नलागौँ, फेसबुकमा कसले के पोस्ट गर्यो भनेर त्यसको पछाडि नलागौँ, सकेसम्म आफूले कम्पनी एनालाइसिस गर्न सिकौँ,
त्यही हो त्यति गर्नुभयो भने अहिलेको यो घटेको बजारमा पनि आत्तिनु पनि पर्दैन बढ्दा मात्तिनु पनि पर्दैन धैर्यता गरौँ ऋणमा नगरौँ सकभर सिक्दाखेरि नयाँ लगानीकर्ताहरूले आफूसँग भएको पुँजीबाटै सुरुवात गरौँ दुई तिन वर्ष अध्ययनमा लगाऊँ अनि गर्दा गर्दै बिस्तारै कमाउन एकदमै सकिन्छ आज मैले मेरो यो पुँजी बजारको बारेमा आफ्नो विचारधाराहरू धारणाहरू मैले राखेँ र मेरो भोगाईहरू पनि अहिलेसम्मको यात्राको भोगाईहरू तपाईँहरू सामु मैले राखेँ तपाईँहरूलाई मेरो यो भोगाई मेरो यो बुझाइ र मैले यो सेयर गरेकोबाट तपाईँहरूलाई सायद कतिपयलाई सहयोग पनि होला नयाँ लगानीकर्ताहरूलाई सहयोग होला र ठुलो लगानीकर्ताहरूले पनि अब एक हिसाबले मेरो कुराहरूलाई मध्यनजर राख्दै अब यो फेसबुक सञ्जालहरूमा जे होस् अरूलाई नयाँ लगानीकर्ताहरूलाई असर पर्ने पोस्टहरू नगरिदिनु होला भन्न चाहन्छु र आज मैले मेरो यिनै मेरा भोगाईहरू राखेर रा तपाईँहरू सामुबाट आफ्ना विचारहरू राखेँ यसलाई चाहिँ आज म यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद